मेयर बालन शाहले दिए श्रीमती चढेको सरकारी गाडी प्रहरीले रोकेको घटनामा स्पष्टीकरण। ट्राफिक प्रहरीले मादक पदार्थ गुटखा सेवन गरेको बालनको सचिवालयको आरोप। नागरिकको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। हेलो सरकार सेवा अब 24 घण्टा खुल्ला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे उद्घाटन। चीन भ्रमण बारे जानकारी लिन प्रधानमन्त्रीलाई संसदीय समितिमा बोलाउने तयारी। आर्जु राणा देउवाले भनिन् परिवार नियोजन गरेर बाँदर नियन्त्रण गर्न सकिन्छ। बँदेल मारेर खाने नीति ल्याउनु पर्छ। गाँजा खेतीलाई वैध बनाउन कृषि समिति सदस्यहरूको एकमत। आर्जु राणा देउवाको नेतृत्वमा धान उत्पादन कसरी हुन्छ त भन्ने अवलोकन गर्न 6 जना सांसद बंगलादेश जाँदै। एमाले अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सिनेटर बीच भेटवार्ता। शान्ति प्रक्रिया र एमसीसी बारे चासो। मैले चढ्ने गाडी डेंगू बिरामीको लागि एम्बुलेन्स बनाएको छु भन्दै धरानका मेयर हर्क साम्पाङको तर्क। पूर्णिमायाले भीम उपाध्यायलाई दिन माफी, मुद्दा फिर्ता लिन लिखित सहमति। सिन्धुलीबाट महेश बस्नेतको घोषणा। राजन दाहाल आफ्नै अपराध गरे बापत जेलको काल कोठरीमा पुग्छन्। कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै ललितपुरमा प्रदर्शन गरियो। ललिता निवास मुद्दामा सीआईबीको त्रुटि सच्याउन पत्रचार। चन्द्रदेव जोशीको बिगो 62 करोड घटाइयो। विश्वविद्यालयमा तालाबन्दी भए सरकारले हस्तक्षेप गर्छ। क्यालेन्डर लागू गर्न सरकार कठोर रूपमा लाग्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। भ्रष्टाचारका विभिन्न प्रकरणमा तेरो मेरो नभनी कानून अनुसार काम गर्न प्रतिबद्ध छौं भन्दै रामहरि खतिवडाको तर्क। राप्रपाले 27 भदौमा काठमाडौँमा विरोध सभा गर्दै गृहमन्त्री फेर्न प्रचण्डमाथि दबाव बढाउँदै शेरबहादुर देउवा। भ्रष्टाचारी जोसुकै भए पनि कसैलाई पनि छाड्न नहुने पर्यटन मन्त्री सुदन किराँतीको भनाई। मिनबहादुर गुरुङ भाटभटनीको त्यो घर बोकेर भाग्छन् र भन्दै एमाले उपाध्यक्ष पाण्डेको तर्क। 1 लाख हेक्टरमा चैते धान लगाउने तयारीमा रहेको कृषि मन्त्री बेदुराम भुसालको भनाई। चीनले जारी गरेको नक्साबारे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले परराष्ट्र मन्त्रालयसँग जानकारी लिने। डीपी अर्याललाई कार्यवाहक दिएर श्रीलङ्का गए रवि लामिछाने। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि भारतसँग पहिलो पल्ट खेल्दै नेपाल। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध नेभी संघको विरोध प्रदर्शन। पहिचान नखुलेका शव तथा हराएका व्यक्तिहरूको विवरण राखिएको वेबसाइटको उद्घाटन गरियो। नवजीवन अस्पतालमा शल्यक्रिया गराएका बिरामीको घुँडा भित्रै कपास छोडियो। पोर्चुगल पठाइदिन्छु भनेर ठगी गरेका खड्का सामा खुसीबाट पक्राउ। 5 थरको हिलिहाङमा 40 घर पहिरोको जोखिममा भासिन थाले घर र बाटो। बर्दघाटमा उत्पादन भएको मिनरल वाटरमा कोलिफोम भेटियो। दानको जग्गालाई किनेको भन्दै 6 लाख भुक्तानी गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। कर्णाली नदी तर्ने बेलामा डुङ्गा पल्टिँदा 1 जना बेपत्ता। दार्चुला र स्याङ्जाको वालिङमा गरी डेंगू संक्रमणबाट 2 जनाको ज्यान गयो। बर्दियामा कारागारको पर्खालबाट हाम फालेर कैदी भागेको जानकारी। होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्दा 1 जना गम्भीर घाइते। करेन्ट लागेको आशंका र भारतको धौलीगंगा बाँध चौथो पटक खोलिँदै सतर्कता अपनाउन आग्रह। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 भदौ महिनाको 18 गते सोमबार। यसैसम्म 2023 सेप्टेम्बर 4 तारिक। यसै गरी आज भदौ कृष्ण पञ्चमी तिथि पनि रहेको छ। दर्शक बिन सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर, आज नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदै लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। पछिल्लो समयमा विवादित बनेको विषय काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको स्टाटसको स्पष्टीकरणको प्रसंगबाट।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालनसँग जोडिएको शनिबारको घटनाबारे उनको स्वकीय सचिवालयले स्पष्टीकरण दिएको छ। आइतबार विज्ञप्ति जारी गर्दै सचिवालयले चेकिङमा खटिएका प्रहरीले मादक पदार्थ गुटखा लगायत सुर्ती जन्ने पदार्थ सेवन गर्ने सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दप्काई गरेको आरोप पनि लगाइएको छ। कर्तव्य पालनाका क्रममा मादक पदार्थ गुटखा लगायत सुर्ती जन्ने पदार्थ सेवन गर्ने सवारी साधन जाँच गर्दा रुखो बोलेर हप्काई दप्काई गर्ने व्यवहार भयो। कानूनको उल्लङ्घन भएको भए चिट काटेर आवश्यक कारबाही गर्ने वैधानिक बाटो छोडेर सबिना काफ्लेलाई अस्वाभाविक प्रश्न गरिएको थियो। सचिवालयले बालेन पत्नी सबिनालाई ट्राफिक प्रहरीले आवश्यक दुःख दिएको जनाएको छ। प्रहरीले महानगरको गाडीमा रहेका चालक र बालेनकी पत्नीलाई अमर्यादित व्यवहार गरेको आरोप पनि लगाएको छ। सवारी चालकले आफ्नो परिचय पत्र देखाए सार्वजनिक विधाको दिन प्रयोग गर्न बनाइने परमिट भएको तर त्यस समय उक्त गाडीमा नबोकेको विषय समेत अनुरोध गरेका थिए। नगर प्रमुख सहितको परिचय खुलाएपछि प्रहरीको व्यवहार झन बढी आक्रामक हुन गएको विज्ञप्तिमा भनिएको छ। आपतकालीन अवस्थाको बारेमा जवाब दिँदा पनि मैले चाहे भने यतै राख्न सक्छु भन्दै धम्की दिने, कुनै ठूलो अपराध गरेका व्यक्तिलाई केरकार गर्ने शैलीले सोधपुछ गर्ने आचरणमा सुधार हुन जरुरी भएको पनि विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। हिजो आइतबार हेलो सरकारको सेवालाई 3 शिफ्टमा विस्तार एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रचण्डले सरकारको सबै निकायहरूलाई नागरिकको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। उनले आफूहरूलाई महत्त्वको नलाग्ने गुनासोहरू नागरिकको दैनिक जीवनका लागि महत्त्वपूर्ण हुने भन्दै त्यसलाई ख्याल गर्न आग्रह गरेका छन्। सार्वजनिक निकाय प्रतिको नागरिकका सुझावहरू अमृत समान हुने पनि उनको भनाइ रहेको छ। 2 शिफ्टमा सञ्चालन हुँदै आएको हेलो सरकार अबदेखि 24 घण्टा खुल्ला हुने भएको छ। तत्काल सम्बोधन गर्नुपर्ने जनताका गुनासोहरू सम्बोधनका लागि हेलो सरकारलाई 24 घण्टा सञ्चालनमा ल्याइएको छ। पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा विगत 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई सञ्चालन गर्ने कार्यको आइतबार शुभारम्भ गरेका हुन्। यसअघि नेपाल टेलिकमबाट मात्र सेवा प्रवाह हुने गरेकोमा विस्तारित गरिएको कार्यक्रमबाट को सिम भएको मोबाइलबाट समेत गुनासो राख्न सकिनेछ। गुनासोहरू फोन, इमेल, फेसबुक, ट्विटर, पोर्टल, भाइबर, व्हाट्सएप लगायतका डिजिटल माध्यमबाट टिपाउन सकिनेछ। हेलो सरकारको डेस्कले प्राप्त गुनासोहरू तत्काल सम्बोधन गरी सोको जानकारी सम्बन्धित निवेदकलाई दिने व्यवस्था मिलाइएको छ। हेलो सरकार 24 घण्टा सञ्चालनका लागि 3 शिफ्टको कार्यतालिका निर्माण गरी सोही अनुरूप कर्मचारी व्यवस्था समेत गरिएको छ। त्यसका लागि नेपाल सरकारका 3 जना उपसचिव सहित 25 जना कर्मचारीहरू खटिएका छन्। यसैगरी संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आसन्न चीन भ्रमणका एजेन्डाका विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छलफलमा बोलाउने तयारी गरेको छ। आगामी महिना हुन लागेको प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा हुने महत्त्वपूर्ण विषयमा संसदमा छलफल गर्नका लागि समितिको बैठकमा बोलाउने तयारी भइरहेको सभापति राजकिशोर यादवले जानकारी दिएका छन्। अहिलेको अवस्थामा छिमेकी मुलुकमा हुन लागेको प्रधानमन्त्री प्रचण्डको भ्रमणमा के कस्ता विषय उठाउँदा राम्रो हुन्छ भन्ने विषयमा सांसद र विभिन्न राजनीतिक दलबाट सुझाव आउने र त्यसले प्रचण्डलाई सहयोग पुग्ने गरी छलफल राख्न खोजेका छौं सभापति यादवको भनाइ रहेको छ। प्रचण्डको समय मिलाएर यही हप्ताभित्र समितिको बैठकमा बोलाउने गरी तयारी भइरहेको बुझिएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति आर्जु राणा देउवाले किसानहरू बाँदरबाट पीडित रहेको भन्दै बाँदर नियन्त्रणका लागि नयाँ उपायको खोजी गर्नुपर्ने बताएकी छिन्। सिंहदरबारमा आइतबार बसेको समितिको बैठकमा उनले बाँदरको संख्या घटाउनका लागि परिवार नियोजन पनि विकल्प हुन सक्ने धारणा राखेकी छिन्। सांसदहरूले बाँदर तथा बँदेलले अन्न बालीमा क्षति पुर्याएका कारण उत्पादन घटेको, किसान भोकमरीको शिकार हुने अवस्था रहेको भन्दै क्षतिपूर्ति दिलाउन समिति लाग्नुपर्ने बताएपछि सभापति राणाले बाँदर नियन्त्रणका लागि नयाँ उपायहरू खोजी गर्नुपर्ने बताएकी हुन्। उनले भनिन् यो संवेदनशील विषय रहेको छ किनभने मानिसको खाना नै क्षति भइरहेको छ। बाँदरको पहिलादेखि नै समस्या रहेको थियो, बँदेलको पनि समस्या रहेछ। मानिस र जनावरको द्वन्द्वमा के चाहिँ गरिरहेछ उनले प्रश्न गरेकी छिन्। संरक्षण गर्नु राम्रो कुरा हो, म एकदमै संरक्षण अभियन्ता पनि हुँ, तर मान्छेले खान नपाउने गरी संरक्षण गरेर त कुनै फाइदा रहेको छैन उनले भनिन्। कलिङको एउटा प्रिन्सिपल
हामीले ल्याउनु पर्यो, किनभने बँदेल त खान्छ नि, मान्छेले बाँदर त खाँदैन। बाँदरलाई फ्यामिली प्लानिङ गरे हुने रहेछ। भारतको हिमाचल प्रदेशमा पनि त्यही गरेको रहेछ। उनीहरूको पनि हाम्रोमा जस्तै समस्या थियो अरे। परिवार नियोजन गरेर 2-3 वर्षमा नियन्त्रण भएछ। त्यसकारण हामीले वन्यजन्तु विभागलाई केही चाहिँ गरेर ल्याऊ भन्नु पर्यो। मान्छेले खानै नपाउने भएपछि समस्या भयो। उनले विदेशमा शिकार गर्ने समय तय गरेको हुने, तर नेपालमा भने त्यस्तो व्यवस्था नभएकाले वन्यजन्तुको व्यवस्थापन राम्रो हुन नसकेको तर्क दिएकी छिन्। यसैगरी प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्यहरू गाँजा खेतीलाई वैध बनाउनु पर्नेमा एकमत देखिएका छन्। यसका लागि सरकारसँग छलफल गर्ने समितिको तयारी रहेको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा गाँजा खेती बारे अध्ययन गर्ने उल्लेख गरेको छ। उक्त नीति कार्यान्वयनको अवस्था कस्तो छ भनेर अर्थ मन्त्रालयलाई सोधेर अगाडि बढ्ने समिति सभापति डाक्टर आर्जु राणा देउवाको प्रस्ताव रहेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आर्जु राणा देउवाको नेतृत्वमा उनी सहित समितिका 6 जना सांसद बंगलादेश जाने भएका छन्। बंगलादेशको धान उत्पादन तथा अन्य कृषि क्षेत्रको अवस्था अवलोकन गर्न सचिवालयका एक कर्मचारी सहितको टोली असोजको दोस्रो साता बंगलादेश जाने बताइएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले भ्रमणमा जाने सांसदहरूको नाम छनौट गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सिनेटर क्रिस भान होलेन बीच भेटवार्ता भएको छ। हिजो आइतबार सिंहदरबारमा भएको एमाले संसदीय दलको कार्यालयमा ओली र होलेन बीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको भ्रमणमा रहेका होलेनले अध्यक्ष ओलीसँगको भेटमा शान्ति प्रक्रियाको बाँकी कामबारे चासो व्यक्त गरेका छन्। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता एवं उपाध्यक्ष सुभाष चन्द्र नेमाङले भेटमा दुई देश बीचको सम्बन्धका बारेमा कुराकानी भएको बताएका छन्। उनले सेनेटरले नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा राखेको र अध्यक्ष ओलीले आफू सरकारमा रहँदा नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पहल गरेको र अहिले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला, शान्ति प्रक्रिया, पीडित मैत्री हुने गरी टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अघि बढ्ने समेत जानकारी दिएका छन्। उपाध्यक्ष नेमाङले भेटमा सेनेटरले अमेरिकी आर्थिक सहयोग परियोजना एमसीसी नेपालले अनुमोदन गरेर कार्यान्वयन गर्न सुरु गरेकोमा खुसी लागेको बताएको जानकारी दिएका छन्। उनले अमेरिकाले सम्झौता कार्यान्वयन गर्न सुरु भएकोमा अमेरिका सकारात्मक रहेको पनि जानकारी दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नगरपालिकाले दिएको गाडीलाई अहिले डेंगूका बिरामी ओसार पसार गर्ने एम्बुलेन्स बनाएको बताएका छन्। उनले गाडीले डेंगूका बिरामीलाई अस्पतालसम्म पुर्याउँछन् र घरसम्म ल्याउँछन्। साम्पाङ भने आफू बाइकमा हिँड्ने गरेका छन्। साम्पाङले भने म यत्रो ठुलो उपमहानगरको मेयर, म बाइकमा हिँड्छु, मेरो हेलमेट नै यही रहेको छ। हेलमेट देखाउँदै भने मेरो लागि हिँड्ने गाडी त डेंगूको एम्बुलेन्स बनाएको छु। कोही बिरामी पर्यो भने त्यो गाडीले अस्पतालसम्म पुर्याउँछ र घर पनि ल्याउँछ। अनि यसरी हिँड्ने मान्छेको आलोचना गर्नु कति न्यायोचित होला? कतिले भन्छ यो मेयर भएन अनि मेयर चाहिँ कस्तो खालको चाहिएको हो त? उनले प्रश्न गरेका छन्। साम्पाङ आफू कर्मयोगी भएको र आफूलाई कसैले घमण्डी भन्नुमा व्यक्तिगत स्वार्थका कारण रहेको बताएका छन्। जुन स्वार्थलाई पूरा नगरेको कारण आफूलाई घमण्डीको ट्याग लगाइदिने गरेको साम्पाङको दाबी रहेको छ। नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय र चितवन भरतपुर महानगरपालिका 16 की पूर्णिमाया गुरुङ बीच सहमति भएको छ। पूर्व सचिव उपाध्यायले गुरुङको फोटो सहित सामाजिक सञ्जाल फेसबुकमा गोरुको मासु खाने भनेर राखेको पोस्ट बारे माफी मागी आगामी दिनमा यस्तो क्रियाकलाप नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेसँगै विवाद सुल्झिएको हो। उनीहरू बीच भविष्यमा यस्ता किसिमका विषयमा एक अर्कामा कुनै पनि आरोप प्रत्यारोप नगर्ने एक अर्का बीच सहमति पनि भएको छ। उनले आज काठमाडौँबाट चितवन फर्किएर जिल्ला प्रहरी कार्यालय चितवनमा दिएको साइबर र अपराधको उजुरी फिर्ता लिने पनि जानकारी गराएकी छिन्। धरानमा गोरु काटेर मासु खाएको भिडियो सामाजिक सञ्जालमा देखेपछि पूर्व सचिव उपाध्यायले पूर्णिमायाको तस्बिर राखेर पोस्ट गरेपछि विवाद चुलिएको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा युवा संघ इन्चार्ज महेश बस्नेतले माओवादी केन्द्रका सांसद राजन दाहालले विगतमा गरेका अपराध बापत एक दिन जेल जाने दावी गरेका छन्। राष्ट्रिय युवा संघ सिन्धुलीको 9औं जिल्ला अधिवेशनलाई आइतबार सम्बोधन गर्दै बस्नेतले रामेछाप र सिन्धुलीमा राजन दाहालले गरेको मानवता विरोधी अपराध र लुटपाटको सजाय एमालेले दिलाएरै छाड्ने दावी गरेका छन्। उनले भने रामेछापमा एमालेका तत्कालीन नेता देवशंकर पौडेललाई भिरबाट लडाएर हत्या प्रयास गर्ने नाइके कालो
जसो दलेर दुर्व्यवहार गर्ने नायिके ईश्वर पोखरेल, पशुपति चौलगाई लगायतका नेतालाई तामाकोसीमा खसाल्न भिरबाट ढुङ्गा लडाउने नायिके रातामाटेमा हाम्रो 1 लाख रुपियाँ लुटेर हाम्रो कमरेड केशव देवकोटालाई अपहरण गर्ने राजन दाहाल एक दिन जेलको काल कोठरीमा जान्छ, हेरिराख्नु होला। पछिल्लो समय एमाले विरुद्ध पुनः आक्रमक बनेर नेताहरूमाथि आरोप लगाइरहेका दाहाल सिन्धुली 2 का सांसद समेत रहेका छन्। बस्नेतले 15 वर्ष अघि सिन्धुलीको रातमाटे घटना स्मरण गर्दै आफ्नो औंला भाँचिदिएको र नक्कली दाँत हालेर हिँडेको पनि बताएका छन्। बस्नेतले राजन दाहाल मात्र नभएर प्रचण्ड पनि जेल जाने दाबी गरेका छन्। अहिले भ्रष्टाचारका फाइल खोल्ने भन्दै माधव नेपाल र माओवादीका नेताहरूलाई सफाई दिएर हिँडेका प्रचण्ड आफ्नै गल्तीका कारण जेल जाने दाबी गरेका छन्। लडाकु शिविरको 4 अर्ब भ्रष्टाचारको उजुरी आफैले हालेको भन्दै बस्नेतले बाबुराम भट्टराईले 4 होइन 21 अर्ब प्रचण्डले भ्रष्टाचार गरेको भनेर आफ्नो उजुरी सच्याउन सुझाव दिएको समेत दाबी गरेका छन्। ललितपुरमा कोशी प्रदेशको नाम खारेज गर्न माग सहित प्रदर्शन भएको छ। आइतबार दिउँसो किराँत चुम्लुङको 35औं स्थापना दिवसको अवसरमा ललितपुरको जाउलाखेलदेखि ढोला हिती स्थित चुम्लुङ हिमसम्म प्रदर्शन र्याली निकालिएको हो। उनीहरूले कोशी प्रदेशको नाम खारेज गरी ऐतिहासिक पहिचानको आधारमा नाम राख्नु पर्ने माग गरेका थिए। लिम्बुवान किराँत कायम गर भन्ने मूल नाराका साथ र्याली निकालिएको थियो। यस सन्दर्भमा उनीहरूले कला प्रदर्शनी समेत आयोजना गरेका छन्। गत फागुन 17 गते कोशी प्रदेशको नामाकरण भएको थियो। 2/3 बढी मतले उक्त नाम पारित गरेको थियो, तर त्यसयता कोशी प्रदेशको नामको विरोध हुँदै आएको छ। जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतलाई सीआईबीले गरेको त्रुटि सच्याउन पत्रचार गरेको छ। जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले पूर्व मन्त्री चन्द्रदेव जोशीको हकमा सीआईबीले पठाएको बिगो फरक परेको भन्दै सच्याउन सीआईबीले पत्र पठाएकोले अदालतलाई आग्रह गरेका हुन्। अभियोग पत्रको पृष्ठ 629 को 10औं र 4औं हरफमा जोशी विरुद्ध 63 करोड रुपियाँको बिगो रकम लेखिएकोमा 1,78,79,810 रुपियाँ कायम गरिदिन सीआईबीले आग्रह गरेपछि जिल्ला अदालतलाई आग्रह गरिएको छ। यससँगै जोशी विरुद्ध 62 करोडको बिगो घटेको छ। ललिता निवास प्रकरणले उच्च अधिकारी विरुद्ध मुद्दा दायर भइसकेको छ। गृह मन्त्री नारायण काजी श्रेष्ठले विश्वविद्यालयमा हुने गैर प्राङ्गिक गतिविधिको अन्त्य हुने गरी र त्यस्ता गतिविधि भए सरकारले हस्तक्षेप गरी नियन्त्रणमा लिने बताएका छन्। आइतबार विश्वविद्यालय समन्वय समितिको बैठकमा बोल्दै उनले विश्वविद्यालयलाई शान्ति क्षेत्रका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। विश्वविद्यालय अनुदान आयोगले लागू गरेको एकीकृत क्यालेन्डर लागू गर्ने विषयमा भएको छलफल कार्यक्रममा उनले विश्वविद्यालयहरूमा हुने बन्द, हडताल र तालाबन्दीको अन्त्यका लागि राजनीतिक सहमति बनाउनु पर्ने, संलग्न सबै पक्षहरूलाई अपील गर्नुपर्ने र त्यसो हुन सकेको खण्डमा हस्तक्षेप समेत गर्नुपर्ने अवस्था सिर्जना भएको बताएका हुन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले नक्कली शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुन तस्करी प्रकरणमा तेरो मेरो नभनी दोषीमाथि कानून अनुसार कारबाही हुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समिति सभापति समेत रहेका खतिवड़ाले ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। खतिवड़ाले कोशी प्रदेश मध्यावतिमा जाने समेत बताएका छन्। उनले कोशी प्रदेश सरकार विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको बताउँदै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एकअर्काको अधिकारलाई कुल्चेर जान नमिल्ने बताएका छन्। 100औं मान्छेको शहादतपछि प्राप्त भएको अधिकारको प्रयोग गरी बनेको संविधानले स्थानीय तहलाई धेरै अधिकार दिएको समेत उनको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 27 भदौमा काठमाडौँमा विरोध सभा गर्ने भएको छ। आइतबार बसेको पार्टी पदाधिकारी बैठकले हिन्दुत्वको रक्षा, हिन्दू राष्ट्र राज संस्थाको पुनः स्थापना, संघीयताको खारेजी र विभिन्न भ्रष्टाचार काण्डको छानबिनको माग गर्दै रापरपाले विरोध सभा गर्न लागेको हो। त्यस्तै आर्थिक संकटमा सरकारको उदासीनता, बढ्दो बेरोजगारी, मूल्य वृद्धि जस्ता विषयमा गम्भीर बन्नको लागि सरकारलाई दबाब दिने उद्देश्यले र्याली तथा सभा गर्ने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका हुन्। प्रसंग गृह मन्त्री फेर्न प्रचण्डमाथि दबाव बढाउँदै शेरबहादुर देउवा समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्न बिहिबार सुर्खेत पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले जुनसुकै बेलामा सरकार छाड्नुपर्ने परिस्थिति बन्न सक्ने संकेत गरेका थिए। यो सरकार कति समय चल्छ चल्दैन भन्ने मेरो टेन्सन त्यतातिर रहेको छैन। जे गर्छु राम्रो गर्छु, राम्रो काम गर्दा गर्दै कसले हटाउँदा रहेछन् नेपाली जनताले हेर्छन्। म फेरि सरकार छाड्न गाह्रो मान्ने मान्छे पनि होइन, टेन्सन पनि छैन।
छैन प्रचण्डको भनाई रहेको थियो। प्रचण्डको अभिव्यक्तिबाटै पुष्टि हुन्छ उनलाई सत्तामा टिकिराख्न त्यति सहज भने रहेको छैन, तर उनले आशंकाका बीच गठबन्धनमा अझै राम्रो भइरहेको समेत जिकिर गरेका छन्। प्रचण्डले मात्र नभई उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि सरकारले सुशासनको अभियान थालेकाले आफूलाई हटाएर असफल पार्ने प्रयास भइरहेको बताउँदै आइरहेका छन्। प्रधानमन्त्री र गृहमन्त्रीको यस्तो पछिल्ला अभिव्यक्ति त्यसै आएको होइन। सरकारले अघि बढाएको नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, कांग्रेस सांसद सुनिल शर्मा पक्राउदेखि सुन प्रकरणमा आइपुग्दासम्म गठबन्धनमा आशंका बाक्लिएको छ। जुन कुरालाई गठबन्धन भित्र अन्तर्विरोध राम्रो चलेको प्रचण्ड जानकार भएर नै पछिल्लो अभिव्यक्ति आएको विश्लेषण हुन थालेको छ। शरणार्थी प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउवाका विश्वास पात्र बालकृष्ण खाँड थुनामा रहेका छन्। सो प्रकरणमा देउवा पत्नी आर्जु राणा र खाँडकी पत्नी मन्जुको पनि कनेक्सन रहेको आरोप रहेको छ, तर देउवाकै दबावकै कारणले उनीहरूमाथि अनुसन्धान प्रक्रिया अघि बढ्न सकेको छैन। शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकृतहरू देउवा दम्पतिको दबावमा प्रचण्डले बाध्य भएर सरुवा गराइएको आरोप पनि लागेको छ, जुन कुराबाट गृहमन्त्री पनि असन्तुष्ट भएका छन्। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका फाइललाई सरकार टिकाउने हतियार बनाएको आरोप लगाइरहेको बेलामा जसपा अध्यक्ष उपेन्द्र यादव जोडिएको गौर हत्याकाण्डको छानबिन अघि नबढाउने गठबन्धन बैठकमा सहमति बन्यो। त्यति मात्र होइन, माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा प्रकरणबाट उन्मुक्ति दिएपछि सरकारको आलोचना भइरहेको छ। सुनकाण्डमा जोडिएका आफू निकटका व्यक्तिहरूलाई प्रधानमन्त्री र गृहमन्त्रीले जोगाएको प्रति गठबन्धनमै प्रश्न उठेको छ। सुनकाण्डमा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा बाबु छोराको संलग्नता भएको आरोप लागेको छ। छोरा राहुललाई पक्राउ गरे पनि महरामाथि अनुसन्धान अघि बढाइएको छैन, तर प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीका नेता मात्र नभएर छानबिनको क्रममा आफ्नो नाम आए पनि हदगडी लगाएर लान सीआईबीलाई भनिसकेको तर्क गर्दै आइरहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचारी जोसुकै होस् कानूनको दायरामा ल्याउनु पर्ने बताएका छन्। आइतबार विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पर्यटन मन्त्री किराँतीले सबै भ्रष्टाचार सम्बन्धी मुद्दामा जरैदेखि अनुसन्धान हुनुपर्ने बताएका छन्। सुन प्रकरणमा मुछिएका माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्ण बहादुर महरालाई सरकारले किन पक्राउ नगरेको भनी पत्रकारले सोधेको प्रश्नमा मन्त्री किराँतीले सुन प्रकरणमा अनुसन्धान जारी रहेकाले पक्राउ गरी पर्ने अवस्था नरहेको प्रतिक्रिया दिएका छन्। उनले हल्लाको भरमा नभई जरैदेखि अनुसन्धान हुनुपर्ने बताएका छन्। तस्करी गरेर ल्याएको सुन छुटाउनका लागि पूर्व सभामुख महरा र उनका छोरा राहुलको संलग्नता रहेको सीआईबीको अनुसन्धानले देखाएको छ। इलेक्ट्रिक सिक्रेट भेप भित्र 9 किलो सुन लुकाएर ल्याउने तस्करसँग महरा र छोरा राहुलले 256 पटक कुराकानी गरेको प्रतिवेदन यसअघि नै सीआईबीले सरकारी वकिलको कार्यालयमा बुझाएको थियो, तर हालसम्म महरा विरुद्ध मुद्दा चलाइएको छैन। सोही प्रकरण राहुल पक्राउ परे पनि महरालाई पक्राउ नगरेको विषयमा सरकारको व्यापक आलोचना भइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले व्यवसायी मीनबहादुर गुरुङलाई पक्राउ गरेर सरकारले गलत गरेको बताएका छन्। काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै ठूला व्यवसायी कोही जेल गएको कतै आफूले नसुनेको उल्लेख गर्दै बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने उनको भनाई रहेको छ। नेता पाण्डेले भने, तपाईले देख्नु भएको छ ठूला व्यापारीहरू कोही जेल गएर बसेका छन् त? उनले प्रश्न गरेका छन्। मुद्दा चलेर हिँड्छ हाम्रो देशमा, हेर्नुस् त मीनबहादुर गुरुङ जेलमा परेको छ, त्यो के पैसा लिएर भाग्छ? मीनबहादुर सम्पत्ति बोकेर जान्छ। 25-26 वटा भाट भटेनी रहेका छन्, त्यो भाट भटेनीको घर बोकेर भाग्छन् त? उनले दर्जनौं प्रश्न गरेका छन्। नेपालमा केही गर्छु भन्ने व्यवसायीलाई अपराधी गर्न हुँदैन। गुरुङलाई ललिता निवास जग्गा प्रकरणमा सीआईबीले पक्राउ गरेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालले उत्पादन र निर्यात वृद्धि तथा आयात प्रतिस्थापन गरेर मात्रै देशको अर्थतन्त्र बलियो बनाउन सकिने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले कृषि नेपालको लागि मेरुदण्ड भएको उल्लेख गर्दै कृषि क्षेत्रमा सबैभन्दा ठूलो समस्या भनेको सिंचाईको रहेको बताएका छन्। अहिले पनि देशको खेतीयोग्य जमिनको आधा पनि सिंचाई हुन नसकेको उनको भनाई रहेको छ। 48% जमिन वर्षायाममा मात्रै सिंचाई हुने र 18% जमिन मात्रै सधैँभरि सिंचाई हुने अवस्था रहेको बताउँदै उनले सिंचाईको समस्या समाधान गर्नु नै पहिलो काम रहेको बताएका छन्। यस वर्ष सरकारले चैते धान 1 लाख हेक्टर क्षेत्रफलमा लगाउने गरी काम सुरु गरेको पनि जानकारी दिएका छन्।
प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले चीनले जारी गरेको नक्साबारे परराष्ट्र मन्त्रालयसँग जानकारी लिने भएको छ। आइतबार समिति सभापति राजकिशोर यादवले परराष्ट्र सम्बन्धका पत्रकारसँग छलफल गर्दै चीनले जारी गरेको नक्साबारे सरकारले गरिरहेको कामबारे जानकारी माग्ने बताएका छन्। चीनले 28 अगस्तमा जारी गरेको नयाँ नक्सामा नेपालको नक्साको चुच्चे भागलाई हटाएको छ। यसबारेमा शुक्रबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालको नक्सालाई छिमेकी र अन्तर्राष्ट्रिय समुदायले सम्मान गर्नुपर्ने बताएको थियो। यस्तै आइतबार परराष्ट्र मन्त्री एनपी साउथले नक्सा विवादको समस्या कूटनीतिक पहल र वार्ताको माध्यमबाट समाधान गरिने बताएका छन्। सभापति यादवले नेपालले चुच्चे नक्सा जारी गर्दा चीनलाई जानकारी गराएको नगराएको बारेमा पनि मन्त्रालयसँग जानकारी लिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने श्रीलङ्का प्रस्थान गरेका छन्। एसिया कप अन्तर्गत आज हुने नेपाल र भारत बीचको खेल हेर्न लामिछाने श्रीलङ्का प्रस्थान गरेका हुन्। उनले पार्टीका अन्य नेताहरूलाई एसएमएस मार्फत आफू श्रीलङ्का जान लागेको जानकारी गराएको पनि एक नेताले जानकारी गराएका छन्। लामिछाने आफू श्रीलङ्कामा रहँदासम्म उपसभापति डोल प्रसाद अर्याललाई कार्यवाहक सभापति पनि छोडेका छन्। यस्तै संसदीय दलको नेताको कार्यवाहक उपनेता विराज भक्त श्रेष्ठलाई दिएको छ। उक्त खेल हेरेर राष्ट्रसभा सभापति लामिछाने मंगलबार फर्कने बताइएको छ। यसैगरी एसिया कप क्रिकेटको दोस्रो खेलमा आज सोमबार नेपालले बलियो प्रतिद्वन्दी भारतसँग प्रतिस्पर्धा गर्दैछ। श्रीलङ्काको पालेकेले इन्टरनेशनल क्रिकेट स्टेडियममा दिउँसो 3:15 बजे शुरू हुने खेलमा नेपाललाई अगाडि बढ्न भारतलाई हराउनै पर्ने बाध्यता रहेको छ। समूह ए अन्तर्गत पहिलो खेलमा पाकिस्तानसँग 238 रनले पराजित भएको नेपाल अङ्कविहीन रहेको छ। 2 खेलबाट 3 अङ्क बनाएको पाकिस्तान सुपर 4 मा प्रवेश गरिसकेको छ। भारत र पाकिस्तान बीच शनिबार भएको खेल वर्षाको कारण रद्द भएको छ। पाकिस्तानसँग बराबरीसँगै 1 अङ्क बनाएको भारतलाई सुपर 4 मा नेपालसँग बराबरी नै काफी रहेको छ। नेपाललाई भने सुपर 4 मा पुग्न भारतलाई हराउनै पर्ने बाध्यता रहेको छ। त्यसैले भारतसँगको खेल नेपालका लागि गर या मरको अवस्थामा रहेको छ। नेपालले भारतको सिनियर टोलीसँग पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको छ। आइसिसी वरियतामा तेस्रो स्थानमा रहेको भारतलाई 55औं वरियतामा रहेको नेपालले ब्याटिङ र बलिङ दुवैमा उल्लेख्य सुधार गर्नुपर्ने चुनौती रहेको छ। पाकिस्तान विरुद्धको पहिलो खेलमा नेपालको दुवै पक्ष कमजोर बनेको थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल विद्यार्थी संघ नेवी संघले विरोध प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो समेत च्यातेका छन्। नेपाल आयल निगमले बिहिबार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। नेपाल प्रहरीले पहिचान नखुलेका शव तथा हराएका व्यक्तिहरूको विवरण राखिएको वेबसाइट सञ्चालनमा ल्याएको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुमारले आइतबार प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित एक कार्यक्रम बीच वेबसाइटको उद्घाटन गरेका छन्। यो वेबसाइट निर्माण भएसँगै यसलाई नागरिक एपमा जोड्न सके अझै प्रभावकारी हुने बताइएको छ। वेबसाइटलाई कुनै पनि समस्या नआउने गरी प्रभावकारी रूपमा सञ्चालन गर्दै धेरै भन्दा धेरै सरकारवाला व्यक्तिहरूको पहुँचमा पुर्याई बढी भन्दा बढी पहिचान नखुले सब तथा हराएका व्यक्तिहरू शनाखत गर्न सहज र सक्षम हुने विश्वास व्यक्त गरेका छन्। नागरिक स्तर र यससँग सम्बन्धित सरकारवाला पक्षको सहयोग लिँदै प्रारम्भिक रूपमै सबको शनाखत हुने वातावरण सिर्जना गर्ने र त्यस्ता किसिमका विवरण संकलन गरेर वेबसाइटमा राख्ने विषयमा सम्बन्धित विभागले नियमित रूपमा अनुगमन गर्नुपर्ने बताइएको छ। दुर्घटना, प्राकृतिक विपद वा अन्य कारणबाट मृत्यु भई पहिचान हुन नसकेका वा हकवाला वा आफन्तले फेला पार्न नसकी विवारिसी शवहरूको उचित रूपमा व्यवस्थापन गर्ने उद्देश्यले यस्ता शवहरूको विस्तृत विवरण सहित छुट्टै वेब पेज निर्माण गर्न राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले 2078 भदौ 2 गते निर्णय गरेको थियो। जनकपुरको नवजीवन अस्पतालमा घुँडाको शल्यक्रिया गराएका एक बिरामीको घुँडाभित्रै कपास छाडिएको खुलासा भएको छ। महोत्तरीको भंगा नगरपालिका 9 का 30 वर्षीय मनदीप यादव भदौ 5 मा नवजीवन अस्पतालमा बायाँ घुँडाको शल्यक्रिया गराएका थिए। शल्यक्रियापछि उनको घुँडाभित्रै चिकित्सकले कपास छाडेको खुलासा भएको हो। मोटरसाइकल दुर्घटनामा यादवको घुँडामा चोट लागेको थियो। चोट लागेको ठाउँमा दुख्न थालेपछि उनी जनकपुरकै नारायण ईएनटी एन्ड प्लास्टिक सर्जरी सेन्टरमा डाक्टर मुकुन्द झासँग चेक जाँच गराएपछि यादवलाई डाक्टर झाले शल्यक्रिया गराउनु पर्ने र त्यसका लागि नवजीवन अस्पतालमा भर्ना हुन सल्लाह दिएका थिए। उनी अस्पतालमा भर्ना भएपछि डाक्टर झाले नै शल्यक्रिया गरे, तर शल्यक्रिया गरेर टाँका लगाउँदा भित्रै कपास छाडेका हुन्। 8 दिनपछि अस्पतालबाट डिस्चार्ज भएर यादव घरमा पुगे। घरमा शल्यक्रिया गरेको घुँडाबाट पिप आउन थाल्यो, घुँडा रातो भयो। त्यसपछि उनी डाक्टर झासँग सम्पर्क गर्दा नभएपछि प्रादेशिक अस्पतालमा भर्ना भएका हुन्। प्रादेशिक अस्पतालमा उनी पुगेपछि
शल्यक्रिया गरेको, घुँडाभित्रै कपास छाडेको भेटिएको हो। पोर्चुगल पठाइदिन्छु भनी रकम ठगी गर्ने एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्युठान मल्लरानी गाउँपालिका 4 खलङ्गा घर भई काठमाडौँको सामाखुसी बस्ने 28 वर्षीय नवराज खड्का रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सामाखुसीबाट पक्राउ गरेको हो। खड्काले सन्दीप परियारलाई वैदेशिक रोजगारीको लागि पोर्चुगल पठाइदिन्छु भन्दै त्यसको लागि 15 लाख रुपियाँ मात्र लाग्छ, त्यहाँ पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिन्छु, मासिक 1.5 लाख भन्दा धेरै तलब हुन्छ भनेर प्रलोभनमा पारेर रकम ठगी गरेको बुझिएको छ। उनी परियारसँग पटक पटक गरी 3 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएका थिए। खड्का 3 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएपछि परियार आफू ठगिएको चाल पाएपछि वैदेशिक रोजगार विभागमा उजुरी गरेका थिए। विभागबाट कार्यालयमा पक्राउ गरी उपस्थित गराइदिन पत्रचार गरेको थियो। प्रहरीले खड्काको खोज तलास गर्ने क्रममा शुक्रबार सामाखुसीबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको कार्यालयले जानकारी दिएको छ। 5 थरको हिलियाङ गाउँपालिका वडा नम्बर 5 को एउटा बस्ती नै पहिरोको जोखिममा परेको छ। हिलियाङ गाउँपालिका 5 सुभाङको मालबाँसे बस्तीका 40 घर पहिरोको उच्च जोखिममा परेका हुन्। हिलियाङ, नाखे डाँडा, स्याल्जे लगायत ठाउँमा पहिरो जान थालेको छ। स्थानीयका अनुसार बस्ती समय ससानो पहिरो जानुका साथै ठूलो क्षेत्रमा धाँजा फाटेको छ, घरहरू धसिएका छन् भने बाटो समेत चिरा परेर हिन्डुलमा समेत समस्या भएको छ। यसअघि ससाना पहिरो आउने गरेको भए पनि यस वर्ष अत्याधिक वर्षा र बाढीको कारण जमिनको ठूलो क्षेत्र धाँजा फाटेको स्थानीय मेघबहादुरले जानकारी दिएका छन्। जमिनमा धाँजा फाटेपछि स्थानीयवासीका घर तथा भौतिक संरचना धसिएको छ। पहिरोले खेतीयोग्य जमिन समेत भासिएको छ। सुवाङका अनुसार विगतमा ससानो पहिरो झर्ने गरेको भए पनि यस वर्ष सुरु भएको पहिरोले बस्तीलाई नै जोखिममा पारेको छ। नवलपरासीको बर्दघाट नगरपालिका 7 स्थित नेहा अक्वा नामक मिनरल वाटरमा कोलिफोम भेटिएको छ। बजारमा पठाइएको पानीमा अखाद्य वस्तु भेटिएपछि नगरपालिकाको टोलीले अनुगमन गरेर पानी परीक्षणका लागि पठाइएको थियो। पठाइएको पानीमा कोलिफोम ब्याक्टेरिया भेटिएको रिपोर्ट आएको नगरपालिकाका सूचना अधिकारी पुष्कर काफ्लेले जानकारी दिएका छन्। पानीमा कोलिफोम भेटिएपछि उद्योगलाई 48 घण्टा भित्र बजारमा पठाइएका सबै पानी फिर्ता ल्याउन नगर स्तरीय उपभोक्ता हित संरक्षण समितिले निर्देशन दिएको थियो। तर 6 दिन बितिसक्दा पनि उद्योगले पानी फिर्ता लगेको बारे जानकारी नगराएको सूचना अधिकारी काफ्लेले जानकारी दिएका छन्। पानीमा ब्याक्टेरिया भेटिएपछि नगरवासीलाई उक्त पानी नपिउन पनि नगरपालिकाले आग्रह गरेको छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी र वडा नम्बर 2 का पूर्व वडा अध्यक्ष रमेश कुमार बस्नेत सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। लिखुपिके 2 को भवन बनाउनका लागि निशुल्क पाएको जग्गा किनेको भन्दै 6 लाख रुपियाँ भुक्तानी दिएको पाइएपछि उनीहरू विरुद्ध आइतबार मुद्दा दर्ता गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। अख्तियारले भण्डारी र बस्नेत सँगै तत्कालीन लेखापाल जीवन सुवेदी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। दानपत्र मार्फत निशुल्क जग्गा प्राप्त गरेपछि त्यही जग्गालाई किनेको भनेर 6 लाख रुपियाँ भुक्तानी गरेको पाइएको अख्तियारको ठहर रहेको छ। दैलेखमा कर्णाली नदी तर्न चढेको डुङ्गा पल्टिँदा 1 जना बेपत्ता भएका छन्। डुङ्गा पल्टिँदा चामुण्डा बिद्रसैनी नगरपालिका 7 का 16 वर्षीय शिवसाई नदीमा खसेर बेपत्ता भएको बुझिएको छ। 820 नगरपालिका 1 रामघाट नजिकबाट अछामको तुर्माखाँत गाउँपालिका 3 भैरवस्थान पुग्न नदी तर्न चढेको डुङ्गा पल्टिँदा डुङ्गामा सवार साई बेपत्ता भएको प्रहरीले जानकारी दिएको छ। उनलाई स्थानीयको सहयोगमा प्रहरीले खोजी कार्य जारी राखेको छ। दार्चुलामा डेङ्गी संक्रमणबाट 1 किशोरीको मृत्यु भएको छ। महाकाली नगरपालिका 9 की 14 वर्षीय किशोरी जेलिसा चैसिरको मृत्यु भएको छ। जिल्ला अस्पताल दार्चुलामा उपचार सम्भव नभएपछि उनलाई भारतको हल्द्वानी लगिएको थियो। उनको उपचारको क्रममा शनिबार हल्द्वानीमा मृत्यु भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। विगतमा तराईका जिल्लामा मात्रै देखिने डेङ्गी पछिल्लो समय उच्च पहाडी र हिमाली क्षेत्रहरूमा समेत देखा पर्न थालेको छ। यसैगरी डेङ्गी संक्रमणबाट स्याङ्जामा 1 जनाको ज्यान गएको छ। ज्यान जानेमा वालिङ नगरपालिका 13 का 44 वर्षीय पुरुषको उपचारको क्रममा गण्डकी मेडिकल कलेज तथा शिक्षण अस्पताल पोखरामा ज्यान गएको वालिङका स्वास्थ्य प्रमुख कमल प्रसाद पाण्डेले जानकारी दिएका छन्। गएको हप्ता वालिङको गरौं प्राथमिक अस्पतालमा गरिएको परीक्षणमा 4 जनामा डेङ्गी संक्रमण देखिएको थियो। उपचारका लागि आएका बिरामीहरूको रगत परीक्षण गर्दा डेङ्गी पुष्टि भएको अस्पतालका प्रमुख डाक्टर सुरज ढकालले जानकारी दिएका छन्।
संक्रमण पुष्टि भएका र उपचाररत रहेका अन्य बिरामीहरू वालिङ नगरपालिका 8 र 14 का रहेका छन्। यसैगरी डेंगी संक्रमित वालिङकी 11 महिनाकी बालिकाको पाल्पामा उपचारको क्रममा ज्यान गएको छ। वालिङ 11 गहतेकी बालिकाको उपचारको क्रममा ज्यान गएको पाल्पा जिल्ला अस्पतालले जानकारी दिएको छ। यो सँगै स्याङ्जामा डेंगीका कारण ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। पर्दिया कारागार गुलरियाबाट एकजना कैदी फरार भएका छन्। कारागारको ट्रस्टमाथि रहेको पर्खालबाट हाम फालेर उनी फरार भएको प्रहरीले जानकारी दिएको छ। आइतबार बिहान 3 बजे कारागार भित्रको भवनको छतमा चढेका अजित बुढाथोकी अग्लो काँडेतार लगाइएको पर्खालबाट हाम फाली फरार भएको जिल्ला प्रहरी कार्यालय पर्दियाका प्रहरी नायब उपरीक्षक हिक्मत बहादुर बोहराले जानकारी दिएका छन्। 2071 मा ठाकुरबाबा 8 का जोरासिंह थापाको हत्या अभियोगमा उनी पक्राउ परेका थिए। उनी कर्तव्य ज्यान मुद्दामा 30 वर्ष सजाय काटिरहेका थिए। ललितपुर महानगरपालिका वडा नम्बर 3 स्थित होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्दा एकजना गम्भीर घाइते भएका छन्। बिहिबार दिउँसो 3:30 मान भवन घर भएका सजिलमान साक्की पौडी खेल्दै गरेको अवस्थामा घाइते भएका हुन्। सजिलामानको अहिले नक्कु स्थित मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। बुवा पुष्करमान साक्कीका अनुसार उनलाई भेन्टिलेटरमा राखिएको छ। पीडित परिवारले स्विमिङ पुलमा करेन्ट फैलिएर 41 वर्षीय सजिलामान घाइते भएको दावी गरेको छ। होटलका प्रतिनिधिहरूले प्रहरीसँग स्विमिङ पुलमा करेन्ट नफैलिएको दावी गरेका छन्। पीडित परिवारले त्यसबारे अनलाइन मार्फत प्रहरी प्रधान कार्यालयमा अनुसन्धानका लागि निवेदन दिएका छन्। ललितपुरका एसएसपी सिद्धि विक्रम शाहले त्यसबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। उनले भने घाइतेकी पत्नीले करेन्ट फैलिएको दावी गर्नु भएको छ। हामी चिकित्सकसँग के भएको हो भन्ने बारे समन्वय गर्दैछौँ। घाइतेको अवस्था गम्भीर रहेको छ। सजिलमान परिवारकै सो होटलमा गएका थिए। होटल सञ्चालकको लापरवाहीले करेन्ट फैलिएको घटनालाई हार्ट अट्याक बनाउन खोजिएको पीडित परिवारको दावी रहेको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध सोमबार खोलिने भएको छ। धौलीगंगा पावर स्टेशनले जिल्ला प्रशासन कार्यालय बैतडीलाई पठाएको पत्र अनुसार परियोजनाको बाँध आज सोमबार बिहान 8 बजेदेखि मंगलबार बेलुकी 8 बजेसम्म खोलिने भएको छ। बाँध खोलेका बेला र त्यसपछि केही घण्टा महाकाली नदीको जलस्तर बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिएका छन्। भारतबाट प्राप्त पत्र अनुसार वर्षातका कारण परियोजनाको जलाशयमा पानीको प्रवाह दिन प्रतिदिन वृद्धि हुँदै गएको र सरसफाईका लागि बाँध खोल्न लागि छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।